एडिभिजन लिग अन्तर्गत बुधबार दुई खेल सम्पन्न भएको छ सा। साविक विजेता मच्छुन्द्र फुटबल क्लब राजधानीमा जारी शहीद स्मारक एडिभिजन लिगमा बुधबार एफइएफसँग पराजित हुँदा अर्को खेलमा विभागीय टोली पुलिस जाउला युथ क्लबसँग स्तब्ध भएको छ एक रिपोर्ट त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा भएको खेलमा एपीएफले मचिन्द्र फुटबल क्लबलाई एक शून्य गोल अन्तरले पराजित गर्दा अर्को खेलमा जाउलाखेल यूथ क्लबले च्यासल मैदानमा पुलिसलाई छ एकको फराकिलो अन्तर भराएको हो मच्छन्द्र क्लब विरुद्ध रोमाञ्चक जित दिलाउनका लागि पहिलो हाफ सकिन पाँच मिनट बाँकी छँदा कप्तान नवीन लामाको पासमा अर्मान्दो बेडोमले गरेको गोल निर्णायक बनेको हो यसअघि पहिलो मिनटबाट दबाब दिएर खेलेको मिन्द्रले थुप्रै अवसरहरू सिर्जना गरे पनि गोल गर्न भने सकेन पाँचौ खेलमा चेन्चो पनि चल्न सकेनन् भने स्ट्राइकर विमल घरतीमा गएका थुप्रै प्रयास विफल भएका थिए यस्तै आन्द्रेस नियाले पनि केही राम्रा अवसर खेला फाल्न पुगेका थिए अठाइसौं मिनटमा म्छिन्द्रका चेन्चो ग्यालसेनको क्रममा विमल घरती मगरको प्रहार आकाशिदा त्यसको तीन मिनटपछि चेन्चोको शक्तिशाली प्रहार फ्रेममा पर्न सकेन दुई मिनटपछि मन्द्रले फेरि गोलको अवसर गुमायो चेन्चोको क्रसमा पेनाल्टी बक्सभित्र अनमार्क रहेका आन्द्रेस नियाको प्रहार बाहिरियो चौवालिसौं मिनटमा नियाको क्रसमा विमलले गरेको हेडर बल माथिल्लो बार नजिकैबाट बाहिरिएको थियो खेलमा एफपीएफले पहिलो रोजाइका गोलकिपर कुरियामालाई चोटका कारण गुमाउन परेको थियो मछिन्द्रका विजय भुजेलसँग जुत्न पुगेका कुरियामालाई बाइसौं मिनटमा वैकल्पिक गोलकिपर एल्जल श्रेष्ठले प्रतिस्थापन गरे दोस्रो हाफमा अगाडि बढ़ेर खेलेको मछिन्द्र खेलमा फर्किन सकेन र अंक सुम्पिन बाध्य बन्यो लीग अन्तर्गत च्यासल मैदानमा पुलिस विरूद्धको खेलमा जावला खेलले जित निकाल्ने क्रममा पहिलो हाफमा एक गोल गर्दा दोस्रो हाफमा पाँच गोल गर्दै एक गोल खान पुगेको थियो यससँगै जावला खेल शीर्ष स्थानमा यथावत रहेको छ पहिलो मिनटबाट नै पुलिसमाथि हावी भएको खेलको जावला खेलले उन्तिसौं मिनटमा फोडे फोफोनाको गोलबाट अग्रता लिएको थियो दोस्रो हाफमा जावला खेलले पहिलो हाफको खेललाई निरन्तरता दियो हिसुभ थपलियाले पचासौं मिनटमा टोलीको अग्रता दोब्बर बनाउँदा एनकोटा एन्कोटा मासोविले पैंसठ र बहत्तरौं मिनटमा गोल गोल थप्दै टोलीको अग्रता चार सुन्नामा पुर्याइएका थिए यसअघि पैंसठी मिनटमा अब्दुल्लाजिज नेसोम भावले टोलीका लागि टोलीका लागि पाँचौं गोल गरेका थिए हिसुबले बयासियौं मिनटमा व्यक्तिगत दोस्रो थप्दै अग्रता छ सुन्नामा पुर्याउँदा मोसेस ग्यावाहा टोमले पुलिसका लागि सान्तोना गोल फर्काएका थिए यससँगै जाउलाखेल युथ क्लबले दस खेलबाट छैठौं जित निकालेर शीर्ष स्थानमा यथावत छ जावलाखेलको बीस अङ्क भएको छ पराजित पुलिस तालिकाको पुच्छारमा यथावत नै छ लिगमा बिहिबार दुई खेल हुनेछ एन्फा मुख्यालयमा हुने खेलमा खेल थ्री स्टार र हिमालयन शेर्पा आमान्य सामान्य हुनेछन् भने दशरथ रंगशालामा चर्च वाइज र सादो बाटो क्लब बीच प्रतिस्पर्धा हुनेछ